विकासको मूल फुटाउने ठुलो अवसर दिएको थियो देशमा। आज हामी गुजरातको कुरा गर्छौँ, त्यहाँ पनि भुइँचालो गइसकेपछि जुन पुनर्निर्माण भयो त्यो साँच्चीकै एउटा पर्यटकीय गन्तव्य र साँच्चीकै त्यसबाट केही सन्देश लिन सकिन्छ। चिनमा पनि भुइँचालो गएको थियो, एउटा चिनको सहर पनि मैले अस्ति भर्खर पढेको थिएँ, त्यहाँ पनि यस्तो राम्रो तरिकाले पुनर्निर्माण भयो कि त्यो आज विश्वको पर्यटकीय गन्तव्य भएको छ। र हाम्रो देश पर्याप्त हिसाबमा प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश, यति सुन्दर देश छ र यस्तो सुन्दर देशमा बन्ने संरचना पनि सुन्दर बनाउन सकिन्थ्यो। नेपालीहरूको लागि तपाईँ हामीले कहाँबाट कसरी सक्छौँ, जो एउटा पीडित नेपाली छ उसको लागि गर्ने काम चाहिँ हामी यदि अलिकति सक्षम छौँ, सफल छौँ, हाम्रो हैसियतले जतिसम्म सक्छौँ, हामीले जतिसँग कसैको लागि केही गर्न सक्छौँ भने गरेर देखाउने बेला आएको छ। हामी राष्ट्रप्रेमी बनाइदिएको छ, त्यो विनाशकारी भूकम्पले विनाश मात्र गरेको छैन, नेपालीको लागि एकताको सूत्रमा बाँध्ने काम पनि गरेको छ। नेपालप्रतिको राष्ट्रिय भावना हामीलाई भन्ने हो भने राष्ट्र र राष्ट्रियतामा त्यही वैशाख 12 गतेले नै यो ठाउँसम्म ल्याएको कि आफ्नो देशको लागि माया गर्नुपर्छ, नेपालीलाई माया गर्नुपर्छ भने त्यो मायाको भावना वैशाख 12 गतेले हामीलाई ल्याएको थियो।